नमस्कार, एसटीएस न्यूज में स्वागत छ, म बीना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। बस्तीमा जाँदा हत्या गरेका असहायको हत्यारालाई कारबाहीको माग गर्दै धनगढीमा प्रदर्शन। परिवारको एकमात्रै सहारा रहेका बिकको निधनले परिवारमा विचली। कनिष्ठ प्रहरी अधिकृतको हत्यापछि कैलालीमा प्रहरी प्रमुखको जिम्मेवारी दिलीप देउवालाई। घटनाको अनुसन्धानमा सीआईबी सहित आधा दर्जन टोली सक्रिय। सड़क नियम उल्लङ्घन गर्नेलाई कारबाही गर्न प्रहरी प्रविधिको सहयोग लिँदै सड़कमा खटिएका ट्राफिक प्रहरीको छातीमा जडित क्यामेराले सबै कुरा रेकर्ड गर्ने। गाउँमै सिंहदरबारको अधिकार आए पनि मलास क्षेत्रका जनताको जीवनस्तर फेरिएन। नगरपालिकामा पर्ने भए पनि विकासका न्यूनतम पूर्वाधारबाट समेत वञ्चित। अब समाचार विस्तारमा। प्रहरी सहायक निरीक्षक गोविन्द बिकको हत्यारालाई कारबाहीको माग गर्दै धनगढीमा प्रदर्शन गरेको छ। मृतकका आफन्तले दोषीलाई कारबाहीको माग गर्दै धनगढी चौराहादेखि प्रशासन कार्यालयसम्म प्रदर्शन गरेका छन्। बिकको विभत्स हत्या गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने, मृतकका परिवारको भरण पोषणको जिम्मा सरकारले लिनुपर्ने लगायतका माग राख्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। नियमित गस्तीमा गएका बेला बेपत्ता भएका अस्थायी प्रहरी पोस्ट जुगेडाका इन्चार्ज समेत रहेका प्रहरी सहायक निरीक्षक बिक आइतबार बिहान विभत्स हत्या गरेको अवस्थामा मोहना नदीमा भेटिएका थिए। उनको घाँटी र गर्दन रेटिएको थियो भने बिकसँगै गस्तीमा निस्किएका प्रहरी जवान रामबहादुर साउदको अवस्था अझै अज्ञात छ। साउदको खोजी जारी रहेको प्रहरीले जनाएको छ। हालसम्म बेपत्ता रहेका धनगढी उपमहानगरपालिका 12 स्थित अस्थायी प्रहरी पोस्टका प्रहरी जवान रामबहादुर साउदको खोजी कार्यमा स्थानीय जुटेका छन्। घटनास्थल नजिक धनगढी उपमहानगरपालिका 10 जुगेडा कटान स्थित फुलनैया बस्तीका स्थानीयहरू खोजी कार्यमा जुटेका हुन्। उनीहरू मोहना नदी, सुकुटी नाला, उखुबा लगायत स्थानमा खोजी कार्य थालेका छन्। ड्युटीकै क्रममा प्रहरी सहायक निरीक्षक असही गोविन्द बिकको हत्या र प्रहरी जवान साउद बेपत्ता भएको घटना प्रहरीले अनुसन्धानको लागि स्थानीय 13 जनालाई प्रहरीले पक्राउ गरेको छ। फुलनैया बस्तीका मात्रै 11 स्कुले युवकहरूलाई प्रहरीले अनुसन्धानको लागि पक्राउ गरेको स्थानीयले बताएका छन्। प्रहरीले धमाधम पक्राउ गरेपछि स्थानीयमा त्रास पनि छाएको छ। धनगढी उपमहानगरपालिका 10 का वडाध्यक्ष राजेन्द्र राणाले दोषीलाई कडा कारबाही हुनुपर्ने तर निर्दोषलाई घटनामा मुस्न नहुने बताउनु भयो। जुगेडाको बनकट्टी घाट चोरी तस्करीको ट्रान्जिट पोइन्टका रूपमा चिनिन्छ। सो घाट भएर भारतीय बजारबाट अवैध सामान धनगढी पुर्याउने काम हुँदै आएको छ। ड्युटीकै क्रममा अज्ञात समूहद्वारा हत्या गरेका कैलालीको धनगढी उपमहानगरपालिका 12 को अस्थायी प्रहरी बेट जुगेडाका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द बिकका परिवारजन शोकमा डुबेका छन्। घरको अभिभावक नै गुमाएपछि कञ्चनपुरको पुनर्वास नगरपालिका 9 खगाउँ निवासी मृतक बिकका परिवारजन शोकमा डुबेका हुन्। अति विपन्न परिवारमा जन्मेका बिक सहित 3 भाइ थिए। उनी माइला भाइ हुन्। घरकै कमाई गर्ने तथा लालन पालनको जिम्मेवारी सम्हालेका बिकको ड्युटीकै क्रममा रहस्यमय ढङ्गले हत्या गरेपछि आफूहरू अनाथ जस्तै भएको बिकका भतिजा हरि बिकले पीडा पोखे। भूमिहीन विपन्न परिवारको अभिभावक रहेको असह बिकले 12 जना परिवारको लालन पालन गर्दै आएका थिए। श्रीमती सहित 3 र 6 वर्षका 2 छोरीलाई छोडेर उनले शहादत प्राप्त गरेका छन्। प्रहरी सेवामा 3 वर्ष मात्रै बिताएका बिक 2 महिना पहिले सुर्खेत जिल्लामा कार्यरत थिए। बिक परिवारको बेचल्ली भएपछि उनको परिवारजनको जीविकोपार्जन तथा बालबालिकाको शिक्षा दीक्षाको जिम्मेवारी राज्यले लिनुपर्ने माग गरिएको छ। अस्थायी प्रहरी बिट जुगेडाका इन्चार्ज प्रहरी सहायक निरीक्षक असही गोविन्द बिकले 2 दिन अघि मात्रै सीमा क्षेत्रबाट अवैध सुर्ती बरामद गरेका थिए। नेपाल भारत सीमामा हेर्ने यो बिटमा बिकले नेतृत्व सम्हालेको पनि धेरै भएको थिएन। लामो समयदेखि चल्दै आएको तस्करीको लाइन छिट्टै भत्काउन लागि परेपछि उनी सबैको तारो बनेका थिए।
2074 सालमा दिपैली स्थित प्रहरी तालिम केन्द्रबाट असीमा सेवा प्रवेश गरेका विक कैलाली बहुमुखी क्याम्पसमा हालै स्नातकोत्तरमा समेत भर्ना भएका थिए। 28 वर्षीय उनी प्रतिस्पर्धा गरेर काँधमा खुकुरी चिन्ह फिरेर देशको सेवा गर्ने तयारीमा लागेका थिए। त्यसका लागि बर्खास्त पनि दिइसकेका थिए। हालै काठमाडौँमा स्वास्थ्य परीक्षण गरेर कैलाली फर्केका थिए। अन्य परीक्षाको तयारी यहीँबाट गरिरहेका थिए। तर दुर्भाग्य जनताको जीवधनको रक्षा गर्ने प्रण गरेका उनको आफ्नै ज्यान भने जोगिएन। कानुन कार्यान्वयन गराउने क्रममा उनको ज्यानै गयो। विक कञ्चनपुरको पुनर्वास नगरपालिका 8 सुकुम्बासी बस्तीमा हुर्किएका हुन्। बाबुले 20 वर्ष अघि नै उनलाई छोडेर गएका थिए। त्यसपछि आमा कलुदेवीले दाउरा बोकेर पढाएकी थिइन्। विकका 3 दाजुभाइ छन्। सबै खेती किसानी गर्छन्। गस्तीमा गएका कनिष्ठ प्रहरी अधिकृतको हत्यापछि कैलालीका प्रहरी प्रमुखको जिम्मेवारी प्रहरी उपरीक्षक दिलीप देउबालाई दिएको छ। कैलालीका प्रहरी प्रमुख अनुपम शमशेर जबरा कोरोना संक्रमित भई उपचारका लागि काठमाडौँमा रहेकोले देउबालाई जिम्मेवारी दिएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले देउबालाई कैलाली प्रहरीको प्रमुखका रूपमा खटाइएको जानकारी दिनुभयो। दङ्गा नियन्त्रण प्रहरीगण कञ्चनपुरमा कार्यरत प्रहरी उपरीक्षक देउबालाई काजमा कैलाली खटाइएको हो। अस्थायी प्रहरी पोस्ट जुगेडाका प्रहरी सहायक निरीक्षक असहीको हत्यापछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली पनि धनगढी पुगेको छ। सिआइबीका प्रहरी नायब उपरीक्षकको नेतृत्वको घटनाको अनुसन्धानका लागि धनगढी पुगेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपाईले जनाएको छ। घटनाको अनुसन्धानका लागि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय कैलाली र कञ्चनपुरबाट समेत छुट्टा छुट्टै टोली परिचालन गरेको छ। शनिबार राति 8 बजे नियमित गस्तीमा खटेका अस्थायी प्रहरी पोस्ट जुगेडाका इन्चार्ज प्रहरी सहायक निरीक्षक विक रामबहादुर साउद सम्पर्कविहीन भएका थिए। उनीहरूमध्ये विक घाँटी र गर्दन काटेर हत्या गरेको अवस्थामा मोहना नदीमा भेटिएका थिए भने प्रहरी जवान साउद सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा सक्रिय संक्रमितको संख्या 1244 पुगेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार सबैभन्दा धेरै कैलालीमा 531 जना सक्रिय संक्रमित छन्। डोटीका 104, कञ्चनपुरका 129, बझाङका 146, अछामका 81, बैतडीका 57, डडेलधुराका 55, दार्चुलाका 130 जना र बाजुराका 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। डोटीमा 104, कञ्चनपुरमा 129, बझाङमा 146, अछाममा 81, बैतडीमा 57, डडेलधुरामा 55, दार्चुलामा 530 जना र बाजुरामा 6 जना कोरोना सक्रिय संक्रमित रहेका छन्। सुदूरपश्चिमबाट हालसम्म 7379 जना डिस्चार्ज भएका छन्। सुदूरपश्चिममा 2484 जनाको स्वाबको रिपोर्ट आउन बाँकी रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेशमा हालसम्म संक्रमितको संख्या 8642 पुगेको छ। सुदूरपश्चिम प्रदेशमा हालसम्म 1,00,000+ कोरोना परीक्षण गरेको छ। सुदूरपश्चिमका 9 जिल्लाका 1,02,24 जनाको कोरोना परीक्षण गरेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार सेती प्रादेशिक अस्पतालको प्रयोगशाला सहित प्रदेशभित्र र बाहिर गरी 1,02,24 जनाको थ्रोड स्वाबको नमुना परीक्षण गरेको हो। सेती प्रादेशिक अस्पताल प्रयोगशालाबाट 52,593, डडेलधुरा अस्पताल प्रयोगशालाबाट 19,092, डोटी अस्पताल प्रयोगशालाबाट 5,701, बझाङ प्रयोगशालाबाट 2,286, बैतडी प्रयोगशालाबाट 1,208 र अछामको कमल बजार नगरपालिकाको प्रयोगशालाबाट 839 जनाको परीक्षण गरेको छ। निर्देशनालयका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट 17,000+ परीक्षण गरेको थियो। प्रदेशमा 1,00,000+ कोरोना परीक्षण गर्दा 8,910 जनामा संक्रमण पुष्टि भएको छ। सवारी चलाउँदा सडक नियम उल्लङ्घन गर्नेहरूलाई कारवाही गर्न प्रहरीले प्रविधिको सहयोग लिन लागेको छ। सडकमा खटेका ट्राफिक प्रहरीको छातीमा जडित क्यामेराले सबै कुरा रेकर्ड गर्ने प्रविधि प्रहरीले सञ्चालनमा ल्याएको छ। यसै प्रविधिको सहयोगले प्रहरीसँग विवाद गर्ने, प्रहरीलाई झुक्याउन खोज्ने वा घुस दिएर उम्कन खोज्ने समेत सजिलै फन्दामा पर्नेछन्।
सुदूरपश्चिम प्रदेश में पहिलो पटक कैलाली में गोप्रो कैमरा संचालन में ल्याएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले जनाएको छ। ट्राफिक को आंखा छली भागने क्रम बढेपछि ट्राफिक प्रहरीकै छातीमा गोप्रो कैमरा जडान गरेर प्रमाण कैद गर्ने नया रणनीति अपनाएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख वीरेन्द्र बहादुर बोहराले बताउनुभयो। उक्त कैमरा जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई स्थानीय एक व्यवसायी समूहले उपलब्ध गराएको हो। गोप्रो क्यामेरा चाहिँ हामीले ट्राफिक प्रहरीमा चाहिँ ट्राफिक महाशाखादेखि चाहिँ प्रयोग गरेको हो। अहिले सुदूरपश्चिममा चाहिँ पहिलोपटक हामीले चाहिँ यो मिति 2077 6/13 असोज 13 चाहिँ लागू गरेका छौँ। सुदूरपश्चिममा पहिलोपटक हो र हामीसँग एक थान चाहिँ यो भावना ट्रेडिङ कन्सर्नले चाहिँ हामीलाई चाहिँ सौजन्य प्रदान गर्नुभएको हो र त्यसपछि हामीले नियमित रूपमा चाहिँ यसलाई प्रयोग गरेका छौँ। यसलाई चाहिँ ट्राफिक प्रहरीले चाहिँ आफ्नो छातीमा हार्नेस फिता भन्छ त्यसमा चाहिँ सेटिङ गरेर चाहिँ हामीले राखेका हुन्छौँ। प्रविधिको प्रयोगले सवारी चालक र ट्राफिक प्रहरी बीच भइरहेको सम्पूर्ण विषय यसमा रेकर्ड हुने र ट्राफिकको आँखा छली भागेको सवारी समात्न सजिलो हुनेछ। कुनै पनि विषयमा विवाद भयो वा कुनै आरोप लागे त्यसको सत्य तथ्य बुझ्न क्यामेराले मद्दत गर्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख बोहराले बताउनुभयो। यसको मुख्य काम भनेको के हो भने कहिलेकाहीँ सवारी चालक सहचालक परिचालक र ट्राफिक प्रहरी बीच वाद विवाद हुनसक्ने कागजात कागजपत्रहरू माग्दा अभद्र व्यवहार गरियो भन्ने कुराहरू हुन्छ भने त्यो अवस्थामा हामीले चाहिँ त्यसलाई चाहिँ अटोमेटिक रेकर्डिङ गरेर हुन्छ। रेकर्डिङ अवस्थामा चाहिँ चालकको गल्ती हो कि त्यहाँ ट्राफिक प्रहरीको गल्ती हो कसको हो के हो भनेर भिजुअलै आउने भएको भएर त्यो प्रयोजनको लागि चाहिँ हामीले प्रयोग गर्छौँ। स्थानीय तहहरूसँगको समन्वयमा यस प्रविधिलाई व्यापक र प्रभावकारी बनाउने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। महेश बडु, एसटिएस न्युज, धनगढी। एसटिएस न्युजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। बस्तीमा जाँदा हत्या गरेका असहीको हत्यारालाई कारबाहीको माग गर्दै धनगढीमा प्रदर्शन। परिवारको एकमात्रै सहारा रहेका बिकको निधनले परिवारमा विचल्ली। कनिष्ठ प्रहरी अधिकृतको हत्यापछि कैलालीमा प्रहरी प्रमुखको जिम्मेवारी दिलीप देउवालाई। घटनाको अनुसन्धानमा सिआइबी सहित आधा दर्जन टोली सक्रिय। सडक नियम उल्लङ्घन गर्नेलाई कारबाही गर्न प्रहरी प्रविधिको सहयोग लिँदै सडकमा खटिएका ट्राफिक प्रहरीको छातीमा जडित क्यामेराले सबै कुरा रेकर्ड गर्ने। गाउँमै सिंहदरबारको अधिकार आए पनि मलास क्षेत्रका जनताको जीवनस्तर फेरिएन। नगरपालिकामा पर्ने भए पनि विकासका न्यूनतम पूर्वाधारबाट समेत वञ्चित। ब्रेकपछि एसटिएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। गाउँगाउँमा सिंहदरबारको नारासहित देशमा तीन तहको सरकार बनेपछि विकासको गति लिने आम जनताको बुझाइ रहे पनि डडेलधुरा जिल्लाको परशुराम नगरपालिका वडा नम्बर 7 मलास क्षेत्रले न त गाउँमा सिंहदरबारको सेवा लिन पाउँछन् न त विकासको नै अनुभूति गर्न पाएका छन्। सडक सञ्जाल नहुँदा कुनै कामको लागि नगरपालिकासम्म जानु परे पनि घन्टौँ पैदल हिँड्नुपर्ने र उतै बास बस्नुपर्ने अवस्था छ। डडेलधुरा जिल्लाबाट निर्वाचन जितेर शेरबहादुर देउवा 4 मुलुकको प्रधानमन्त्री बन्नुभयो। तर सोही जिल्लाको मलास क्षेत्रका जनताको दैनिकी भने फेरिएको छैन। दैनिक घन्टौँ हिँडेर पानी बोक्नुपर्ने, बालबालिकाहरूले स्कुल पुग्न समेत घन्टौँ हिँड्नुपर्ने बाध्यता कायमै छ। नगरपालिका घोषणा भएर पनि नगरपालिकामा हुनुपर्ने न्यूनतम आधारभूत सुविधाहरू सडक, विद्युत, खानेपानी र स्वास्थ्य सेवाको पहुँचबाट समेत यो क्षेत्र टाढा छ। यस क्षेत्रका निर्वाचित जनप्रतिनिधिहरूले वास्ता नगरेका बेला कञ्चनपुरबाट प्रदेश निर्वाचित प्रदेश सभा सांसद तथा पूर्व वन वातावरण तथा उद्योग राज्य मन्त्री प्रकाश रावलले भने सो क्षेत्रको विकासका लागि प्रदेश सरकार तर्फबाट सक्दो सहयोग गर्ने वाचा दिनुभएको छ। सो क्षेत्र डडेलधुरा जिल्लामा पर्ने भए पनि यहाँका बासिन्दाहरूको दैनिकी कञ्चनपुरसँग बढी जोडिएका कारण यहाँका जनताको पीर मर्का बुझ्न स्थलगत अनुगमनमा पुगेको बेला रावलले मलास क्षेत्रको विकासका लागि सक्दो पहल गर्ने प्रतिबद्धता गर्नुभएको हो। 9 पर्यटकीय क्षेत्र कल्ला झिलमिला ताल हुँदै हामी मलास क्षेत्रका विभिन्न प्राचीन मन्दिरहरू र त्यहाँको बाटोघाटोको समस्या, खानेपानीको समस्या र चाहिँ सिँचाइको समस्याको हामीले अत्यन्तै
दुर्गम स्थिति नै रहेको अवस्था पायौँ। आजको 21 शताब्दी र संघीयता प्राप्त भइसकेपछि चाहिँ त्यस क्षेत्रका जनताले एउटा चाहिँ त्यहाँको व्यक्तिको नैसर्गिक अधिकार पनि हो, खानेपानीसँग को अभावमा अहिले पनि बाँचिरहनु पर्ने अवस्था छ। यो अवस्थालाई छिटोभन्दा छिटो प्रदेश सरकारले केही योजनाहरू पनि अगाडि सारेको छ र यसका लागि मैले प्रदेश सरकारसँग गर्नुपर्ने कुरा डडेलधुरा जिल्लाको परशुराम नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष केशव बोहराले यस क्षेत्रको विकासको लागि पहल गरिदिन पूर्व राज्य मन्त्री रावललाई ज्ञापन पत्र समेत बुझाएका छन्। भौगोलिक विकटताका कारण जनताको चाहना अनुरूपको विकास गर्न नसकेको भन्दै सक्दो पहल गरिरहेको परशुराम नगरपालिकाको वडा नम्बर 7 का वडा अध्यक्ष केशव बोहराले बताउनुभयो। यहाँको समस्या भनेको पहिले त यहाँ चाहिँ केही भौगोलिक विकटताका कारणले गर्दाखेरि पनि हाम्रा यी चाहिँ जनताका समस्याहरू समाधान गर्नका लागि अप्ठ्यारो छ। खास गरी हामीसित भनेको सडक सञ्जालले हरेक बस्तीहरू नजोडिएको अवस्था र फेरि सडकको स्तर पनि सुधार हुन नसकेको अवस्था, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि पहिलो प्राथमिकतामा हरेक बस्तीसित सडक जोड्ने योजना बनायौँ। स्वाभाविकै रूपमा हो जनताको तीव्र आकाङ्क्षा पनि छ, अहिले विकास निर्माण पनि तीव्र रूपले भइरहेछ र त्यस कारणले गर्दाखेरि त्यो अनुरूपको चाहिँ हामीले पनि सेवा सुविधा पाएनौँ भन्ने जनताको गुनासो हो, त्यो स्वाभाविक पनि हो। र यहाँले भने जस्तै जस्तो भौगोलिक चुनौतीहरू नै हुन् र त्यससँगै पनि हामीले के गरेका छौँ भने पहिलो प्राथमिकताका रूपमा हामीले शिक्षा, स्वास्थ्य, खानेपानी होइन यस्ता चाहिँ कहीँ कहीँ सिँचाइ यिनै कुरालाई चाहिँ रोजगारीका कुराहरू यस्ता कुरालाई जोड दिएका छौँ। अलिकति हामीले रोजगारीमा अहिले पनि हामीले सृजना गर्न अलिक कठिनाइ भइरहेछ, त्यो भने अझ फेरि बाटोघाटो विद्युतका कुराहरू बाटोघाटो नपुगेका कारणले गर्दाखेरि बजारसित हाम्रा यहाँको वस्तुलाई चाहिँ बजारसँग जोड्न सकेका छन्, त्यो भने बाटोघाटो चाहियो। हामीले यहाँ उत्पादन प्रशस्त रूपमा धेरै चिजहरू उत्पादन हुन्छन्, आफै पनि किसानहरूले उत्पादन गरेका छन्, जस्तो चाहिँ यहाँ सुन्तला उत्पादन हुन्छ, मौसम उत्पादन हुन्छ, यहाँ चाहिँ त्यो गरी अरू चाहिँ फलफुलहरू कागती उत्पादन हुन्छ, त्यसलाई चाहिँ बजारसम्म पुर्याउनका लागि बाटो नभएर कुनै अवस्था पनि छ। सो क्षेत्रमा सडक, विद्युत र खानेपानीको मात्रै व्यवस्था गर्न सके यहाँका जनताको दैनिकी सहज हुने परशुराम नगरपालिका वडा नम्बर 7 का जयबहादुर धामीले बताउनु भयो। यहाँको विकासको लागि गऱ्यो भने यो मलाड क्षेत्र भनेको यस्तो ठाउँ छ, यहाँ बस्नका लागि आवासीय हिसाबले, उब्जनीको हिसाबले, अन्न उत्पादनको हिसाबले पनि यो एकदमै मधेसको मुटुमा रहेको, तराई जानलाई 2 घन्टा लाग्छ, 2 घन्टापछि हिमाल जस्तो एकदमै एसी कुलर त्यस्तो सुविधा नभए पनि यहाँको जनजीवन धेरै राम्रो, अहिलेसम्म रोग ज्यादा ती अरू रोगहरू आए पनि यहाँ अहिलेसम्म मानव स्वास्थ्य धेरै राम्रो छ। सरकारले हेर्ने दृष्टिकोण अलि राम्ररी हेरिदिने हो भने, सरकारले एकदम यो ठाउँलाई चिनेर हेरेर बुझेर विकास गर्न चाहने हो भने यो एउटा एकदमै नेपालको मुटु नै मान्न सकिने, यस्तो पर्यावरणीय दृष्टिकोणले पनि राम्रो, हावापानीको हिसाबले पनि राम्रो, यहाँ विकास गर्न सरकारको पहुँच पुग्ने र सरकारले हेर्ने हो भनेपछि अति नै विकास गर्न सजिलो, नजिक पनि कञ्चनपुर 2 घन्टामा हिँडेर जान पुग्न सकिन्छ। सरकारसम्म अहिले सानो खानेपानीको योजना चलिरहेछ नेपाल सरकार एनजिओको उसबाट, त्यो सामान ढुवानी गर्न पनि अति अप्ठ्यारो छ रोड नभएको कारणले गर्दा। अन्य पनि सञ्चारको क्षेत्रमा अहिले यो दुनियाँ 21 शताब्दीमा सञ्चारको क्षेत्र कति अगाडि बढेको छ, यहाँ टावर हामीले फोन गर्नका लागि गयो भनेपछि कहीँ डाँडातिर जानुपर्ने, टोको टुप्पातिर जानुपर्ने, अर्को ओल्लो पल्लो डाँडा गएर कुनै कार्यालयमा काम गर्दा पनि त्यो सोधपुछका लागि पनि ती कठिनाइहरू छन्। बाटो र रोड, बिजुली बत्ती, मेन बत्ती भयो, रोड भयो भने यहाँका आवश्यकताहरू धेरै परिपूर्ति गर्न सकिने सम्भावना देखिन्छ। डडेलधुरा जिल्लाबाटै प्रदेश सभामा निर्वाचित सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले स्थानीय तहले आफ्नो जिम्मेवारी अनुसार काम गर्नुपर्ने भए पनि मलाड क्षेत्रको हकमा जनताको चाहना अनुरूप काम नभएको गुनासो आइरहेको बताउनुभयो। प्रदेश सरकारले गर्नुपर्ने कामको लागि आफूहरू प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। र स्थानीय तहले गर्नुपर्ने कामहरूको हकमा त स्थानीय तहले गर्नुपर्छ नै, तर त्यति अब त्यहाँको साथीहरूको अथवा जनताको एउटा चाहिँ अनुभूति यतातिर चाहिँ स्थानीय तहले नगरपालिकाबाट धेरै ध्यान पुग्न सकेन भन्ने गुनासो छ, मैले पनि त्यो कुरा बुझेको छु। त्यही भएर हामीले प्रदेश सरकार बनेको पहिलो वर्षमै हामीले चाहिँ मलासमा बाटो पुर्याएका छौँ। सबभन्दा ठुलो उपलब्धि एउटा त्यहाँको जनताको निम्ति
अत्यन्त चाहिँ एउटा हर्ष गर्ने एउटा खुशी मनाउने काम चाहिँ त्यो उहाँहरूले अनुभूति गर्नुभएको छ। त्यसलाई अब हामीले झिलिमिलासम्म कसरी पुर्याउने त्यो बाटोमा अलिकति हामीले लगानी गर्नु जरुरी छ। त्यो पर्यटकीय स्थल भएको कारणले पनि हामीले सुरुदेखि नै झिलिमिलालाई टार्गेट गरेर योजना नै झिलिमिला छ त्यो। अब त्यसमा चाहिँ हामी अगाडि बढ्छौँ। बाँकी अब प्रदेश सरकारले गर्ने कुरा कामका लागि त हामी लागिराखेका छौँ र बाँकी कामहरू त्यहाँको जस्तो खाने पानीको कुरा छ, शिक्षामा पनि हामीले मद्दत गरेका छौँ, स्कुल त्यहाँको विद्यालयमा पनि, अरू पर्यटकीय स्थलहरू पनि छन्। पर्यटकीय स्थलहरूका लागि पनि हामीले पर्यटन मन्त्रालयबाट केही कामहरू त्यहाँ भएको छ। परशुराम नगरपालिका वडा नम्बर 7 उक्त मलावास क्षेत्र डडेलधुरा जिल्लामा पर्ने भए पनि कञ्चनपुरको भीमदत्त नगरपालिकासँग नजिक पर्ने भएकाले यस क्षेत्रसम्म सडक सञ्जाल जोड्न सक्ने हो भने यहाँका स्थानीय उत्पादनलाई बजारीकरण गर्न र रोजगारीको सिर्जना गर्न सहज हुने देखिन्छ। बस्तीमा जाँदा हत्या गरेका असहीको हत्यारालाई कारबाहीको माग गर्दै धनगढीमा प्रदर्शन। परिवारको एक मात्रै सहारा रहेका बिकको निधनले परिवारमा बिचल्ली। कनिष्ठ प्रहरी अधिकृतको हत्यापछि कैलालीमा प्रहरी प्रमुखको जिम्मेवारी दिलीप देउवालाई। घटनाको अनुसन्धानमा सिआइबी सहित आधा दर्जन टोली सक्रिय। सडक नियम उल्लङ्घन गर्नेलाई कारबाही गर्न प्रहरी प्रविधिको सहयोग लिँदै सडकमा खटिएका ट्राफिक प्रहरीको छातीमा जडित क्यामेराले सबै कुरा रेकर्ड गर्ने। गाउँमै सिंहदरबारको अधिकार आए पनि मलास क्षेत्रका जनताको जीवनस्तर फेरिएन। नगरपालिकामा पर्ने भए पनि विकासका न्यूनतम पूर्वाधारबाट समेत वञ्चित। हस्त अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।